हेलो साथीहरू, है आज चाहिँ म एउटा यस्तो एउटा इजरायलको खाना, त्यो पनि अरबीको खाना होइन, यो चाहिँ पर्गित हो। पर्गितलाई चाहिँ यसरी काटेको हुन्छ, यो पर्गितलाई चाहिँ यसरी काटेको हुन्छ अनि यसलाई चाहिँ मैले पकाउने तरिका है। आज म फर्स्टचोटि यसरी त्यो भिडियो देखाउँदैछु, भिडियोमा देखाउँछु मलाई सिक अरूलाई पनि सिकोस् भनेर आफूले जानेको कुरा। फर्स्टमा चाहिँ यसरी लेमन कागती हालेर, कागती हाल्नुपर्छ यसरी, कागती हालेर राखेर, अनि कागती मात्रै होइन अब यहाँनिर धेरै थरीहरू छन् हेर्दै जानु तपाईँहरू, भर्खर स्टार्टिङ बिगिनिङ हो भनौँ न, दिस इज जस्ट बिगिनिङ। लेमन चाहिँ अलिकति पुगेन आधीले, अब यसलाई यसरी पल्टाउँछु म, अर्को पनि लेमन हाल्छु है। अब यहाँ अरू भिडियो खिचिदिने मान्छे नभएको भएर आफैले हातले खिचिरहेको छु, अब के हुन्छ हेर्दै जाउँ है। साथीहरू, किप बी विथ मी भनौँ न। त्यसपछि चाहिँ गएर यसरी नुन हाल्नुपर्छ होइन, नुन छर्यो यसरी, यसलाई चाहिँ भरे पखाल्नुपर्छ, यतिखेर राख्नुहुन्न, त्यही भएर यसरी नुन हाल्यो, अलिकति तेल पनि हालिदियो, अनि त्यसपछि गएर मैदाको पिठो पनि यसरी एक चम्चा जस्तो ठुलो एक चम्चा जति हालिदिनुपर्छ। अब यसलाई चाहिँ यसरी मोलेर 5 मिनट जति राख्नुपर्छ होइन, त्यस्तो गरेर मैले यहाँनिर एउटा दुईवटा तिनवटा ठुल्ठुलो पर्गित ल्याएको छु, यसले पनि भरे आधी आधी पार्ने हो। यसलाई यसरी 5 मिनट जति राख्ने है। अब यहाँनिर चामल है, मलाई चाहिँ यो चामल मनपर्छ है, यो एकदमै राम्रो हुन्छ, लामो लामो पनि हुन्छ है। चामल चाहिँ भिजाउने कति जति भयो, सानो 2 ग्लास आधी हाल्छु मलाई धेरै हाल्छु, यसमा चाहिँ पानी हाल्यो है, त्यो पानी हालेर भिजाएर राख्छु यसलाई पानीमा, अर्को पनि 1 ग्लास पानी हालेर अर्को अलिकति नुन हालेर राख्छु होइन, नुनमा भिजाएर राख्छु, हेर नुन खोलालाई अहिले अर्को हात बिजी भयो, अब नुन हाल्छु म हाल्छु। अब अघि भिजा के अरे पखाल्यो अघिको पर्गितलाई, अघि त्यहाँ मैले लेमन नुनहरू तेल हालेर पखालेपछि यसरी लाम्चो आधीमा काटेर बोसो र हड्डीहरू निकालेँ। अब यसलाई चाहिँ अब हाल्नलाई रेडी पारेको छु मैले, यो अलिभ ओइलको तेल 1 चम्चा ठुलो 1 चम्चा भनौँ न है 1 चम्चा, त्यसपछि यहाँनिर मैले यो भयो लसुन कुटेको, यो चाहिँ मराको भन्छ तर चिकनको टेस्ट हुन्छ, अनि यो पनि चिकनको लागि स्पेसल बनाएको हुन्छ यो मसाला, अनि यो ब्ल्याक पेपर मैले भर्खर पिसेको, मलाई चाहिँ भर्खर पिसेको मात्रै टेस्ट लाग्छ, अनि यो नुन भयो, यसरी हाल्नुपर्छ, यसलाई यसरी हालेर नि लसुन चाहिँ यहाँभित्र झरेन, अब हातले हाल्नु पऱ्यो, त्यसपछि यसलाई यसरी हातले मोलेर फेरि 5 मिनट जति राख्नुपर्छ, यसरी अघि 5 मिनट जति राखेर पखालेर सफा गऱ्यो, अब यसले चाहिँ अब यस्तो गरेर भित्र सबैतिर पसोस् भनेर यसरी गर्न सकिन्छ। यहाँ अलिकति मैले नुन पनि हालेको छु, नुन चाहिँ अलिक थोरै हालेको छु किनकि त्यो मराको अफ भन्छ यिनीहरूको हिब्रूमा चाहिँ, अनि त्यो चिकनको टेस्ट हुन्छ त्यसमा, चिकनले बनाएको नै हो, अनि त्यसपछि त्यसमा नुन पनि हुन्छ, त्यही भएर मैले कम्ती हालेको। अब यसलाई चाहिँ यसरी यसो गरेर मेरिनेट गरेर राख्नुपर्छ अझै
15 मिनट जति राख्यो भने टेस्ट आउँछ, धेरै टेस्ट आउँछ। अब पालो आयो, यो राइसलाई पकाउने मैले पानीलाई फाल्यो अनि यहाँनिर मैले एउटा भाँडा बसालेको छु राइसको लागि। यहाँनिर मैले जैतुनको तेल हालिदिन्छु, जैतुनको अलिभ ओइल हुन्छ नि, जैतुन तेल प्रायःलाई थाहा छ, सबैलाई थाहा भएको यो जैतुन तेल हाल्यो राइसको लागि। अझै अलिकति थप्नु पर्नेछ किनकि राइसले ड्राई नै होस् नहोस् भनेर। त्यसपछि मैले यो चामललाई तातेपछि अलिकति तेल डढ्नु पऱ्यो, डढेर कि अब तात्नु पऱ्यो किनकि यो अलिभ ओइल अलरेडी पाकेकै हुन्छ अलमोस्ट। तातो भएपछि यसलाई चाहिँ मजाले फ्राई भइसक्यो किनकि यहाँनिर सबै ड्राई हुनुहोस् फ्राई भयो। त्यसपछि मैले यहाँनिर तातो पानी अलरेडी रेडिमेड गरिराखेको छु, त्यसमा यसरी नापेर हाल्दैछु। धेरै पानी जाँदैन किनकि मैले अहिले नै भिजा राखेको भएर अब धेरै पानी जाँदैन, तर पनि मैले दुई गिलास हालिदिएको छु पाएको छु। मेरो अब गिलास भनेको के भन्ने होला, गिलास भनौँ न अनुसारा जस्तै। अब यसले मजाले पाक्छ, यहाँनिर पाक्दै गर्छ अब, अब यो पाकिरहन्छ। अब त्योभन्दा अगाडि यहाँनिर हाम्रो अर्को पनि एउटा गर्न गइरहेछु देखाउँछ अब। अब यहाँनिर मैले के गर्न गइरहेछु भने एउटा यसमा तेल तेल हालेको छ, त्यसपछि चाहिँ यो डढिसक्यो मैले किन हालेको। अब यसले चाहिँ यो यसको नाम चाहिँ स्नोमर भन्छ, स्नोमर। अब कतिलाई त प्रायः थाहा छ, कतिलाई चाहिँ अब नेपालीहरूले अब नेपालमै भएको मान्छेहरूले थाहा नहोला भनेको, तर आजकलको जमानामा सबैलाई थाहा हुन्छ प्रायः। यसरी फ्राई गर्छु म, यसले धेरै डढा लिनु हुँदैन, छिटछिटै त्यो हुन्छ तातो तातो तेल डढिसकेपछि यो छिट्टै डढ्छ, अनि त्यो भएर यसलाई फटाफट फ्राई गर्ने पनि हुन्छ। अनि यो चाहिँ अब किन्न पाइन्छ जता कता, के भन्छ सुपर मार्केटमा पनि पाउँछ, अनि त्यो मर मसला भएको पसलतिर पनि पाउँछ। यसले चाहिँ धेरै डर लिनु हुँदैन, छिटो छिटो अब तेल तातो भएपछि डरिहाल्छ। यो यसरी चलाउनु पर्छ, एकैछिनमा तालो हुन्छ फेरि त्यो नजान्नेहरूले। त मलाई सुरु सुरुमा थाहा थिएन, अब मैले बन्द गरिदिइहालेँ। अलिकति धेरै डराउनु हुँदैन, कालो भएपछि मिठो हुँदैन र महँगो पनि पर्छ किन्नलाई। यस्तो गरिसकेपछि अब यो राइस पाक्यो, यसलाई यसरी चलाउने। यो पाकिसकेको होइन, मैले आगो पनि बन्द गरिसक्यो। यसमा चाहिँ यो अघि रेडी गरिराखेको यसलाई मिसाउने, भनौँ न स्नोबर, स्नोबर भन्छ यसलाई चाहिँ। यसलाई यसो गर्दै यसरी मिसाएर राखेँ। अब अघिको राइस, यो अघिको भात र त्यो सँगै के अरे चामल र यो भुटेको र अनि त्यसपछि यो पर्कितलाई यसरी राखेको चाहिँ अब यसरी मुनि यो छ। अब यसलाई चाहिँ बेटार्नुपर्छ, यसरी बेटार चाहिँ यसले नियर के अरे यसलाई एल्युमिनियमले एकदमै रोल रोल बनाएर राख्नुपर्छ। अब मैले यसरी यो तातो पानीमा हालेको छु किनकि यो चाहिँ छिटो तातो पानी मैले यो कुमकुमबाट तताएर यहाँ हालेको छु अनि तन्डोलो चाहिँ तातो पारेको छु अब यहाँभित्र राख्ने हो। अब यहाँभित्र आधी घन्टा जति त्यो उम्लाउनुपर्छ यसरी। अब यहाँनिर अब म अब क्यामरासम्म मान्छे नभएको कारणले अब
यसरी राखेपछि अब उम्लिन्छ अब उम्लेपछि आधी घन्टा हाईमा 250 को डिग्रीमा आधी घन्टा भन्दाखेरि 40 होइन 30 मिनटमा राख्नुभयो भने अनि रेडी हुन्छ यसलाई चाहिँ अनि हाईले पार्नुपर्ने हुन्छ यसरी ओके यसरी प्याकेट रेडी भयो हुन्छ यसरी खनिन्छ छ ओके ल माइमा पछि त्यस्ता हुन्छ